पर्यटन विभागको पछिल्लो तथ्याङ्क अनुसार यस वर्षको वसन्त ऋतुमा नेपालका विभिन्न हिमाल आरोहणका लागि 46 समूहका 193 आरोहीले अनुमति लिएका छन्। अनुमति लिएकाहरूबाट 25,56,28,37 रुपियाँ रोयल्टी जम्मा भएको पर्यटन विभागले जनाएको छ। सर्वोच्च शिखर सगरमाथाबाट मात्रै 23,92,575 रोयल्टी उठेको छ। सगरमाथा आरोहणका लागि 19 आरोही समूहका 193 आरोहीले निवेदन दिएका छन्। कञ्चनजङ्घा र लोत्सेका लागि समान 4, अन्नपूर्ण तथा अमात ब्लममा समान 2 आरोही समूहले आरोहण अनुमति लिएका छन्। मकालु, नुपुचे र ग्याल्जेन पिकका लागि 2-2 समूहले अनुमति पाएका छन्। विभागको पर्वतारोहण शाखाका रामेश्वर निरौलाका अनुसार आरोही आउने क्रम जारी रहेकाले यो वर्ष आरोहीको उत्साहजनक सहभागिता रहने अनुमान छ। सन् 2018 वसन्त ऋतुमा रु 41,28,84,638 रोयल्टी जम्मा भएको थियो। सोमध्ये सबैभन्दा धेरै सगरमाथाबाट मात्रै रु 35,14,98,312 रोयल्टी उठेको थियो। सन् 2018 वसन्त ऋतुमा सगरमाथा सहितका हिमाल आरोहणका लागि 107 आरोहीले सगरमाथा आरोहणको स्वीकृति पाएका थिए। तीमध्ये सगरमाथा आरोहणका लागि 34 समूह गएका थिए। सन् 2017 सोही याममा सगरमाथा सहितका हिमाल आरोहणका लागि 108 आरोही दल सहभागी भएका थिए। सरकारले आरोहणका लागि 415 हिमाल खुला गरेको छ। नेपालमा अझै आरोहण योग्य 1300 भन्दा बढी हिमाल रहेको छ।